दुःखमा पनि सरकारको साथ नपाए अरू बेला किन चाहियो इजरायलमा हमासको आक्रमणको चपेटामा परेका नेपालीहरूले अहिले सरकार खोजिरहेका छन् बङ्करमा रहेका नेपालीहरू बाहिर गोली चलेको र बम पड्किएको आवाजले जति बेला जे पनि हुन सक्छ भन्ने त्रासमा छन् दुई दिनदेखि पानीकै भरमा श्वास चलिरहेको छ सँगै रहेका जिम्बिया र थाइल्याण्डका नागरिकलाई सरकारले उद्धार गरिसक्यो तर दसजना साथी गुमाइसकेका नेपालीहरू सरकारले सुरक्षित स्थानमा लैजाने झिनो आशामा छन् युद्धग्रस्त क्षेत्रमा कृषि विश्वविद्यालयका उन्चालिस सहित एक भन्दा बढी विद्यार्थीहरू उद्धार गरिदिन सरकारसँग बिलौना गरिरहेका छन् तर सरकार भने देखिने गरी पीडितको सहयोगी बन्न सकेको छैन पीडितहरूले दूतावासमा सम्पर्क गर्छन् लोकेसन पठाइदिनुहोस् भन्ने जवाब आउँछ तर उद्धार गर्न कोही आउँदैनन् अर्थात् दुःखमा समेत नागरिकले सरकार पाएनन् आफ्नै साथी गोली लागेर ढलेको देख्दा समेत केही गर्न नसक्ने अवस्थामा नेपालीहरू छन् दसजना साथीको त्यो चिच चाड दसजना साथीले हामीलाई गरेको गुहार हार गुहार सबै चिज हामीलाई याद आउँछ रातभरि नि लाग्दैन हामीलाई त्यति मात्र होइन मिसाइलले त यो बङ्करमा बच्छ भनेर नेपाल सरकारले होला हामी आउने ढोका जो अहिले हामीलाई उज्यालो आइरहेको छ त्यो ढोका ओपन छ त्यहाँ आएर राति टेरोस्ले हाम्रा साथीहरूलाई जस्तै हामीलाई पनि क्रूरतापूर्वक मार्यो भने हामी पनि त्यसै गरी मर्ने प्लिज बिन्ती छ हामी अब अझै पनि कुर सक्दैनौ हाम्रो नेपाल सरकारले ने हामी यत्रो विद्यार्थीलाई हामी कृषि क्षेत्रमा केही पनि गर्न सक्दैनौं हो हामी यत्रो उन्चालिसजनामा दसजना त घुमाइसक्यौं अझै पनि जति बचेका छौ त्यतिलाई त केही न केही त गर्न सकिन्छ होला नि देश फर्केर हामीले पनि त केही न केही चिज गर्थ्यौं होला केही केही चिज गरिदियोस् नेपालमा रहेका अभिभावकहरूको छटपट्टि झनै बढेको छ हमासले आक्रमण गरेको गाँझा क्षेत्र नजिकै रहेका आफ्ना छोराछोरीहरू आक्रमणको शिकार हुने डरले आतिएका छन् सास सुनेको सास र मृत्यु भएकाहरूको लासै भए पनि नेपाल ल्याइदेऊ हाम्रा छोराछोरीलाई पनि आफ्नै छोराछोरी जस्तो मानिदेऊ भनेर उनीहरूले चितकार गरिरहेका छन् युद्ध घोषणा भइसक्यो उता चाहिँ हिजोदेखि नै युद्ध घोषणा नै भइसक्यो अब अब चाहिँ हाम्रो नेपाल नेपालबाट अब परराष्ट्र मन्त्रीज्यूले होइन छिटो छिटो छरिदो एकदम तन मन लगाएर होइन आफ्नो बच्चाहरूलाई छिटो ल्याएर आउनु पर्यो होइन यो हाम्रो मात्र चिन्ताको विषय होइन होइन उहाँहरूले पनि चिन्ता, चिन्ता गर्नुपर्छ सरकार पनि इजरायलका नेपालीहरूबारे गम्भीर देखिएको छ तर पनि भइरहेको ढिलाइले भने पीडितहरूमाथि झनै पीडा थपिएको छ घटना भएपछि आइतबार मात्रै परराष्ट्र मन्त्री एनपी साउदले संसदलाई जानकारी गराएका थिए आइतबारै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा बसेको बैठकले परराष्ट्र मन्त्री एनपी साउदको संयोजकत्वमा नेपालीहरूको अवस्था पहिचान गर्ने र उद्धार सम्बन्धी निर्णय गर्ने समन्वय संयन्त्र गठन गरिएको छ संयन्त्रले सुरक्षित स्थानान्तरण गर्ने उपाय खोज्ने निर्णय गरेको छ तर पीडितहरूले समिति नभई उद्धार चाहिएको बताएका छन् अरू देश जस्तो चाहेर पनि नेपाल आफै हवाई जहाज मार्फत उद्धार गर्न सक्ने अवस्थामा छैन तर पनि प्रधानमन्त्रीले इजरायल सरकारको अनुमति पाउने बित्तिकै उडानका लागि विमान पठाउन तयारी हालतमा राखिएको बताएका छन् नभए उद्धारका लागि भारतलाई अनुरोध गर्ने तथा इजरायलमै सुरक्षित स्थानमा राख्ने विकल्पमा समेत छलफल भइरहेको छ प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले इजरायली समकक्षीसँग टेलिफोन सम्वाद समेत गर्न सकिरहेका छैनन् यद्यपि सोमबार मात्रै उनले पीडितहरूलाई टेलिफोन गरेर चाँडै उद्धार गर्ने आश्वासन भने दिएका छन् अस्ति रातिदेखि नै लगातार लगाइरहेका छौ स्थिति अब बिस्तारै एउटा उसमा आइरहेको छ अहिले पनि मैले यही विषयको लागि क्याबिनेटको बैठक पनि बोलाइएको छ सर्वदलीय बैठक पनि बोलाइएको छ अब अघि नै भन्ने भयो है इजरायली राजदूतावासमा नै लगातार कुरा भइरहेको छ सायद अहिले परराष्ट्र मन्त्री स्तरमा पनि कुरा होला सबै चाहिँ चाहिँ त्यहाँ कम्युनिकेट परेर क्रिएट गर्न खोज्ने सरकारले अहिलेसम्म इजरायलमा रहेका नेपालीहरूलाई सचेत रहन र घटनाबारे जानकारी दिन विज्ञप्ति जारी गर्ने बाहेकको कदम चाल्न सकिरहेको छैन सरकारी तवरबाट अहिलेसम्म उद्धारका लागि समन्वय र ठोस योजना न त सार्वजनिक भएको छ न त त्यसको तयारी नै छ इजरायली दूतावासले दसजना नेपालीको मृत्यु भएको आधिकारिक पुष्टि गराउँदासम्म पनि परराष्ट्र मन्त्रालय बोलेको छैन नेपालीहरू गोलाबारीको त्रसित वातावरणमा बाँचिरहँदा हाम्रा प्रधानमन्त्री र रा परराष्ट्र मन्त्री बन्द कोठाबाट आश्वासन दिने काम मात्रै गरिरहेका छन् भन्ने प्रश्न पीडितहरूले उठाएका छन् सत्ता र विपक्षी दलहरूले नै आपतका बेला सरकारको कदम सुस्त भइरहेको बताएका छन् यति हुँदा पनि नचेतेको सरकार भने मृतकहरूको शोकमा सार्वजनिक विदा दिने र परिवारलाई दस लाख दिएर पीडितहरूमाथि मलम लगाएको सन्देश दिन खोजिरहेको छ त्यो पनि आकस्मिक मन्त्री परिषद बैठकबाटै यस अकल्पनीय घटनामा दिवंगत हुनुभएका नेपालीहरूप्रति सम्मान व्यक्त गर्न दुई हजार अस आस, अस्सी असोज तेइस गते राष्ट्रिय शोक घोषणा गरी देशभरका सरकारी कार्यालयहरू र विदेशीसित नेपाली नियोगहरूमा राष्ट्रिय झङ्दा आधा झुकाउने निर्णय पनि क्याबिनेटले गरेको छ परराष्ट्र मन्त्रालयले इजरायल सरकारसँग समन्वय गरी यस घटनामा निधन भएका नेपालीहरूको श्रव यथाशीघ्र स्वदेश ल्याउने भन्ने पनि तयारी भएको छ र यस घटनामा परिनिधन भएका नेपालीहरूको परिवारलाई

के नै पो होला र इजरायलमा जीवन मरणको दोसाँदमा बाँचिरहेका नेपालीहरूको उद्धारमा सरकारले यथाशक्य चाँडो पहल गरोस् यो हो टेलिभिजनका लागि धर्मराज भट्ट काठमाडौँ